महाधिवेशन संपूर्ण तह तबक में रहने भाग आदरणीय अग्रज पूर्व मंत्रीजी संपूर्ण यहाँ उपस्थित मेरा आदरणीय दाजू भाई दीदी बहनी सर्वप्रथम म जय नेपाल को नमन करना चाहन्छु। जय नेपाल मलाई धेरै यहाँ भन्नु छैन, तथापि आज मलाई यसरी मंच उपलब्ध गराइदिनु भएकोमा हाम्रा यहाँका आयोजकलाई मैले आफ्नैदेखि म उहाँहरूलाई एउटा आभार व्यक्त गर्न चाहन्छु। मैले आफ्ना कुरा राख्न पाएकोमा र मैले एउटै के भन्न चाहन्छु भने हामी नेपाली काङ्ग्रेस मैले कता कता हाम्रा दाजुभाइ हाम्रा नवयुवकहरूलाई हाम्रा यी कम्युनिस्टहरूले बहकाएर एउटा ललिपप देखाएर झुटो आश्वासन दिएर यो मुलुकमा कम्युनिस्ट आएपछि केही हुन्छ केही हुन्छ भनिरहनुहुन्थ्यो, तर हामी आज हामी त्यो तपाईँ हामी हाम्रो सामु देखेका छौँ। दुई तिहाई बहुमतको लगभग आगा के अरे लगभग पुगिसकेको त्यो कम्युनिस्ट व्यवस्था आज त्यो कहाँ पुगे। त्यस कारणले यिनीहरू हामीलाई गरिब भन्दा झन गरिब बनाउने, जहाँ गरिब त्यहाँ कम्युनिस्ट बाध्य रहेछ। तपाईँहरूले अब विवेकशील हुनुपर्छ मेरो आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू। मैले के भन्न चाहन्छु भने हाम्रो नेपाली काङ्ग्रेस एउटा यस्तो पार्टी हो, यो नेपाल र मुलुक र जनताको हावापानी सुहाउँदो सम्पूर्ण एउटा साथ दिने दुःख सुखमा। त्यस कारणले मैले फेरि पनि के भन्न चाहन्छु भने यो नेपाली काङ्ग्रेसलाई यो पार्टीलाई हाम्रा आदरणीय दिदी दाजुभाइ बहिनी र यो मुलुकले जहिले पनि नेपाली काङ्ग्रेस तपाईँको पछाडि पऱ्यो भने विग्रह धेरै समस्याहरू आउने हुनाले त्यस कारणले मैले आग्रह गर्न चाहन्छु अब नेपाली काङ्ग्रेसमा हामी अब सङ्घलिनुपर्छ। भोलि दिनमा हामी नेपाली काङ्ग्रेसलाई साथ दिनुपर्छ। र अर्को कुरा मैले के भन्न चाहन्छु भने अब हाम्रो यो स्थानीय लेभलमा गाउँ टोलमा जहाँ हाम्रा नेपाली काङ्ग्रेसका धेरै कार्यकर्ता धेरै भोटर्सहरू छन्, त्यो हामीले पार्टीले विवेक पुर्याउनु पर्ने स्थिति आउँछ। त्यहाँ हामीले पक्कै पनि एउटा कार्यकर्ता उच्च लेभलका नेता जन्माउनु पर्छ। मेरो पार्टीलाई आग्रह छ, साथीहरूलाई आग्रह छ। र अर्को कुरा हाम्रो यो अहिले पूर्ववक्ता हाम्रा भनिसक्नु भएको छ, हाम्रा साथीहरू केही साथीहरू किन आउनु भएन, त्यहाँ प्रश्न छ। जिम्मेवार साथीहरू नेतृत्व साथीहरू किन आउनु भएन हाम्रो यो कार्यकर्ता भेलामा, मलाई व्यक्तिगत रूपमा साथीहरूलाई पनि त्यही लागेको हुन्छ। त्यस कारणले हामीले नेपाली काङ्ग्रेसलाई एउटा सशक्त क्षेत्रका सबै जिल्ला तहका नेतृत्वमा एउटा हामीले सशक्त साथी त्यस्तो खालको खोजी गर्नुपर्छ। नेपाली काङ्ग्रेसलाई हात्ने नेपाली काङ्ग्रेसलाई जनताको स्थानीयदेखि सांसदीय चुनावमा जिताउने खालको हाम्रो अहिले हाम्रो नेतृत्व हामीले बनाउनु पर्ने स्थिति छ। मैले यति भन्दै म यहाँहरूको माझमा बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल।